इतिहास निर्माणको सुनौलो यात्रा कमैले तय गर्ने गर्छन्। इतिहासमा नाम लेख्ने अहोभाग्य थोरैले निर्माण गर्ने गर्छन्। यसै क्रममा चलचित्र इतिहासको पहिलो पानामा पहिलो नायिकाको उपाधि पाउन सफल बनिन् नायिका भुवन चन्द। यिनै नेपालकी पहिलो नायिका भुवन चन्दको बारेमा तपाईँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। नेपाली फिल्मको इतिहास रच्ने नेपालको पहिलो फिल्म हो आमा। त्यही नेपालको पहिलो फिल्ममा अभिनेत्रीको भूमिकामा अभिनय गरेर नेपालकै पहिलो नायिका बन्न पुगिन् नायिका भुवन चन्द। उनको कला यात्रा गायन हुँदै रङ्गमञ्चबाट चलचित्र क्षेत्रमा डोरिएको हो। जसरी वर्षाको जीवन बाफबाट बादल बन्दै आकाशबाट झरेर सबैलाई नयाँ जीवन दिनमा समर्पित हुन्छ, त्यसरी नै उनले नेपाली कला यात्राका विभिन्न कुटकिलाहरू पार गर्दै नेपाली चलचित्र क्षेत्रमा आफ्नो पुरा जीवन समर्पित गरेर अविस्मरणीय योगदान दिएकी छिन्। काठमाडौँको धोबीचौरी स्थित सम्रान्त वर्गीय जमिनदारको परिवारमा जन्मिएकी उस्ताज भैरव बहादुर थापाकी छोरी हुन् भुवन थापा। 2006 साल असार 1 गतेका दिन जन्मिएकी भुवनले सानैदेखि कला क्षेत्रको वरिपरि हुर्किने वातावरण पाएकी थिइन्। उनले 5 वर्षको उमेरमा नै साहित्यकार बालकृष्ण समद्वारा लिखित नाटक अन्धवेगमा बाल कलाकारको भूमिकामा बाल पात्रको अभिनय गरेकी थिइन्। त्यहीबाट उनी जानी नजानी कला यात्राको तय गर्न पुगिन्। नायिका भुवन चन्द गायिका पनि हुन्। उनले 3 दर्जन भन्दा बढी गीतहरू गाएकी छिन्। उनका बुवा उस्ताज भैरव बहादुर थापा गायक हुनुहुन्थ्यो। आफ्ना बुवाको गायकी कलाबाट प्रभावित भएर उनले पनि गीत गाउन थालिन्। 2018-19 सालतिरदेखि नै उनले गीत गाउन सुरु गरिन्। पिता गायक भएकाले होला परिवारले पनि उनलाई गायक नै बनाउने इच्छा प्रकट गरेका थिए। भनिन्छ नि, एउटै बगैँचामा फुले पनि फुलहरूको आफ्नै विशेषता हुन्छ। त्यस्तै भुवन चन्द पनि कला क्षेत्रको बगैँचामा फुलेकी एउटा फुल थिइन्। उनी रङ्गमञ्चमा फुलेर मगमगाउन चाहन्थिन्। त्यसै क्रममा उनी राष्ट्रिय नाचघरमा नाटकमा अभिनय गर्न थालिन्। त्यसै बेला फिल्म आमाको लागि नायिका चाहिएको छ भनेर खबर सुनेपछि उनी राष्ट्रिय नाचघरबाट सेतो दरबार स्थित सानो होटेलमा अडिसनको लागि अन्तर्वार्ता दिन पुगिन्। उक्त फिल्मको लागि छनौट पनि भइन्। उनले फिल्म आमामा लिड अभिनेत्री भएर अभिनय गरिन्। 2020 निर्माण भएको उक्त फिल्म 2022 असोज 5 गते काठमाडौँको न्यू रोड स्थित रञ्जना हलमा रिलिज भएको थियो। उक्त फिल्म खेल्दा भुवन मात्र 14 वर्षकी थिइन्। 14 वर्षको कलिलो उमेरमै उनले फिल्ममा पाइला टेकिन् र नेपालकै पहिलो नायिका बन्न पुगिन्। फिल्म आमामा उनले गरेको अभिनयले त्यतिखेरका श्री 5 को सरकार राजा महेन्द्रले मुक्त कण्ठले प्रशंसा गर्दै भनेका थिए रे, कुनै बलिउड अभिनेत्री भन्दा कम छैनन् हाम्री भुवन। उक्त फिल्ममा गरेको उनको अभिनयको सम्मान स्वरूप राजा महेन्द्रले उनलाई महेन्द्र रत्न आभूषण र 4,000 नेपाली रुपियाँले पुरस्कृत गर्नुभएको थियो। फिल्म आमा पछि उनले हिजो आज भोलि फिल्ममा लिड अभिनेत्रीको भूमिकामा अभिनय गरिन्। त्यस्तै निर्देशक तुलसी घिमिरेका चलचित्र कोसेली 2 थोपा आँसु जस्ता फिल्ममा लिड अभिनेत्रीको भूमिकामा अभिनय गरिन्। फिल्मसँगै उनी रङ्गमञ्चमा पनि सक्रिय नै रहिन्। त्यसपछि उनले लगत्तै भिरकुटी नाटकमा लिड रोलमा अभिनय गरिन्। यसरी गायनबाट रङ्गमञ्च र फिल्मसम्मको यात्रा तय गरेकी नेपालकै पहिलो नायिका भुवन चन्द आफ्नो कला यात्रामा मात्रै सफल थिएनन् कि उनी आफ्नो जीवन आफ्नै मर्जीले चलाउनु पर्छ भन्ने क्रान्तिकारी र साहसी महिला पनि थिइन्। उनले त्यो समयमै 1 वर्ष माइकल चन्दसँग प्रेम सम्बन्ध गाँसेर प्रेम विवाह गरेर आफू खुसी जीवन बिताउने निर्णय लिएकी थिए। आफ्नो सम्पूर्ण जीवनलाई कला क्षेत्रमा समर्पित गरेकी भुवन चन्दले आफ्नो जीवनकालमा थुप्रै सङ्घर्ष गर्दै कला यात्राको शिखरमा पुगिन्। अहिलेका फिल्महरूमा कथावस्तुको कमजोरी रहेको बताउँछिन्। यसै क्रममा उनले फिल्म निर्माणमा समेत हात हालेकी छिन्। उनले फिल्म साइनो निर्माण गरेर फिल्म निर्माणमा पाइला टेकेकी हुन्। यसरी आफ्नो सम्पूर्ण जीवन कला क्षेत्रलाई अर्पण गर्दै नेपाली सिने क्षेत्रको इतिहासमा सदैव फुलिरहेकी फुल भुवन चन्दको कला यात्रा, सङ्घर्ष, समर्पण र उनले नेपाली फिल्म क्षेत्रमा पुर्याएको योगदान साँच्चै नै अविस्मरणीय छ। र यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरूको लागि हामीसँगै रहनुहोला। धन्यवाद।